काठमाडौँ उपत्यकामा 60 लाख भन्दा बढी जनसङ्ख्याले बसोबास गर्दै आएको छ। त्यसमध्ये 20 लाख मानिसले आफ्नै सवारी साधन प्रयोग गर्ने गरेका छन्। तर 40 लाख मानिसले अझै पनि फुटपाथ प्रयोग गर्दै आएका छन्। त्यही फुटपाथ पनि पछिल्लो समय अतिक्रमणको शिकार बनेको छ। उपत्यकाका सडक छेउका ती साँगुरा फुटपाथमा विकास निर्माण तथा भवन निर्माणका सामग्री थुपारिने र अव्यवस्थित पार्किङ गर्नेको होडबाजी नै देखिएको छ। सर्वसाधारणलाई हिँड्नका लागि बनाइएको फुटपाथ अतिक्रमण गरी व्यवसाय सञ्चालन, बिजुलीका तार, निर्माण सामग्री, गिट्टी, बालुवा अव्यवस्थित रूपमा राखिँदा आफूहरूलाई शास्ति थपिएको पैदल यात्रीहरूले बताएका छन्। यस्तै सडकमा भएका खाल्डाखुल्डी, हिलो र थोरै पानी आउँदा समेत जलमग्न हुने सडकप्रति सम्बन्धित निकायले चासो नदिएको सर्वसाधारणको गुनासो छ। व्यवस्थित त यो राष्ट्रमा धेरै कुराहरूको व्यवस्थित तरिकाले राख्नुपर्ने अवस्था छ, होइन? अब अहिले सरकारसँग बजेट भएदेखि अथवा यो सरकारको हैसियत, यो राष्ट्रको नेताहरूको हैसियत औकात छ भनेदेखि यो बाइक पार्किङ, गाडी पार्किङको एउटा छुट्टै, यो भन्ने जिल्ला अदालत हो, यो भन्ने काठमाडौँ जिल्लाभरिको अदालत हो, यो भन्ने ठुलो जिल्ला अदालत हो, यसमा छुट्टै एउटा बिल्डिङ बनाइदिनुपर्छ पार्किङ भवन भनेर। सर्वप्रथम त जति काठमाडौँमा चाहिँ बिल्डिङहरू बनेको छ त्यो बिल्डिङहरूमा पार्किङको अनुमति स्पेस दिएको छ, त्यो पार्किङको लागि बिल्डिङमा जुन स्पेस दिएको छ त्यो खाली गराएर पार्किङ गराउनु पऱ्यो, होइन? अनि सार्वजनिक स्थानहरू जति छ त्यो त्यसमा प्रायोरिटीमा चाहिँ पार्किङको लागि व्यवस्था गर्नु पऱ्यो। मानौँ न, सहरभित्र टुँडीखेलमा अन्डरग्राउन्ड पार्किङ बनाइदियो भने सबै गाडीहरू त्यहाँभित्र राख्छन् नि, त्यसपछि जहाँ जाने मान्छेलाई सहिलो हुन्छ, होइन? पहिला त सरकारले आफ्नो निकायबाट सुरु गर्नु पऱ्यो। काठमाडौँ महानगरले भने सर्वसाधारणलाई हिँड्न बनाइएको फुटपाथमा गरिने व्यापार व्यवसायलाई व्यवस्थित गर्ने बताएको छ। फुटपाथको अवस्था तत्कालै सुधार गरिने र फुटपाथ अतिक्रमणलाई रोक्न काम गरिरहेको महानगरले बताएको छ। अहिले फुटपाथमा जुन व्यापार व्यवसाय गरेर बसिरहेका छन् या कुनै अरू कारणबाट त्यहाँ बसिरहेका छन् भने तिनीहरूलाई चाहिँ त्यो ठाउँबाट, ती काम गर्नबाट चाहिँ हटाइएको अवस्था चाहिँ छ। त्यस कारणले गर्दाखेरि अहिले जुन हिजोको दिनभन्दा अहिले फरक ढङ्गबाट चाहिँ अहिले जुन अव्यवस्थित रहेका तपाईँले भने जस्तै गरिकन चाहिँ निर्माण सामग्री राखेर चाहिँ घर बनाइएको अवस्था छ भने उहाँहरूलाई पनि तत्कालै चाहिँ हटाइएन भने कारवाहीसम्म गर्ने गरिकन चाहिँ सहज रूपमा चाहिँ अहिले बाटोलाई चाहिँ क्लियरेन्स गरेको अवस्था चाहिँ सुरु भइसकेको अवस्था चाहिँ छ। अव्यवस्थित फुटपाथलाई व्यवस्थित गरी लैजाने महानगरको योजना अनुसार पुराना फुटपाथलाई हटाएर नयाँ स्वरूप दिने काम समेत गरिएको महानगरले जनाएको छ। अहिले हाम्रो यो नयाँ चाहिँ विकास योजनामै छ, सबै फुटपाथहरूलाई चाहिँ सुन्दरता दिने र चाहिँ देखिने गरिकन बनाउने भनेर चाहिँ गरेको कारणले गर्दाखेरि नि यो फुटपाथ अव्यवस्थित रूपमा रहेको पसलेहरूलाई हटाएर यो पार्क, यो फुटपाथहरू बनाउने काम गर्छ। देशकै सँगै राजधानी समेत रहेको काठमाडौँ उपत्यकामा फुटपाथ अतिक्रमणका समस्या देखिनु लज्जाको विषय हो। काठमाडौँका फुटपाथ अतिक्रमणलाई नियन्त्रणमा ल्याउन नसक्नुले देशभरका दूरदराजका अवस्था कस्तो होला भन्ने चित्रण गरेको छ। तर फुटपाथलाई व्यवस्थित गर्दै लैजाने काठमाडौँ महानगरको चासोलाई पूर्णता दिन सके सार्वजनिक सम्पत्तिको संरक्षण र सम्वर्धन हुने निश्चित छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।